रफाल डिललाई लिएर बिजेपीद्वारा देशका 70 सहरमा पत्रकार सम्मेलन गरी काङ्ग्रेसमाथि देशव्यापी हमला। बिजेपी केन्द्रीय प्रवक्ता सहनास हुसैनले सिलगढीमा भने, सुप्रिम कोर्टले रफाल डिलमा सरकारलाई क्लिन चिट दिएपछि काङ्ग्रेसको झुट उदाङ्गो भएको छ। 39 नम्बर समष्टिको भाँगेदेखि फिक्कलेसम्मको रोडमा जिटिएद्वारा हुन लागेको कार्पेटिङ कार्यको सनाम याखाले गरे शिलान्यास। साङसेर ग्राम पञ्चायतको फिक्कले कालेबुङको एक प्रमुख पर्यटन केन्द्र बन्न सक्ने जिटिए पर्यटन विभाग चेयरम्यान सोनाम याखाको भनाइ। प्रथम कालेबुङ जिल्ला ओलम्पिक मिटलाई लिएर दोस्रो चरणको बैठक सम्पन्न। आगामी 10 जनवरीदेखि 26 जनवरीसम्म 16 इभेन्टहरूलाई लिएर कालेबुङमा हुने ओलम्पिक मिट। नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। कालेबुङ खण्ड 2 39 नम्बर समष्टि स्थित साङसे ग्राम पञ्चायत अन्तर्गत भाङ्गे फाटकदेखि फिक्कलेसम्मको सडक कार्पेटिङ गरिने कार्यको सोमबार शिलान्यास गरियो। जिटिए पर्यटन विभागका चेयरम्यान सोनाम याखाले विधिवत रूपमा यस रोडको शिलान्यास गरेका छन्। जिटिएद्वारा आरआइडिएफ मार्फत कार्पेटिङ हुन लागेको यस रोडको लम्बाइ 2.9 किलोमिटर रहेको छ भने यस रोडमा कार्पेटिङ लगायत ड्रेनेज अनि वाइडनिङ पनि सामेल छन्। विशेष गरी धेरै वर्षदेखि कार्पेटिङ पर्खेर बसेको यस रोड कार्पेटिङका लागि स्थानीय गाउँले मानिसहरूले जिटिए सरकार समक्ष बारम्बार अनुरोध पेश गर्दै आइरहेका थिए। तर विभिन्न कारणले यो रोडमा कार्पेटिङ हुन सकेको थिएन। यसैबीच हालै साङसेर क्षेत्रको भ्रमणमा आएको बेला जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका भाइस चेयरम्यान अनित थापाले उक्त रोड कार्पेटिङ गरिदिने वचन दिँदै शिलान्यासको निम्ति उचित साइट हेर्ने गाउँलेहरूलाई प्रतिश्रुति दिएका थिए। सोही बमोजिम गोर्खा जनमुक्ति मोर्चा 34 नम्बर समष्टि कमिटीको प्रयास अनि पर्यटन विभागका चेयरम्यान सोनाम याखाको पहलमा यस रोडलाई कार्पेटिङ गरिने कार्यको सोमबार शिलान्यास हुन सकेको हो। वैदिक परम्परा अनुसार गरिएको शिलान्यास कार्यक्रममा पर्यटन विभाग अध्यक्ष सोनाम याखा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारु थापा, जिल्ला अध्यक्ष विदुर राई, मोर्चा समष्टि सभापति मनोज कुमार राई, महासचिव साजन कुमार गुरुङ, समष्टि युवा अध्यक्ष अमित राई, जिल्ला समिति सदस्य निमाजी भुटिया, पी वाङदी भुटिया, दिपेन शेर्पा नारी मोर्चा जिल्ला समिति उपाध्यक्ष, विनिता राई नारी मोर्चा 39 नम्बर समष्टि अध्यक्ष, सन्जु राई मोर्चा भाङ्गे ब्लक कमिटी प्रेसिडेन्ट, बादल थापा लगायत अन्यन्यको उपस्थिति रहेको थियो। शिलान्यास कार्यक्रमपछि फिक्कले डाँडामा एक विशेष सभा कार्यक्रम आयोजित गरिएको थियो। ब्लक प्रेसिडेन्ट बादल थापाद्वारा सञ्चालित एवं स्वागत राखिएको कार्यक्रममा समष्टि महासचिव साजन गुरुङ, युवा मोर्चा जिल्ला अध्यक्ष विदुर राय, केन्द्रीय उपाध्यक्ष बारु थापा अनि मुख्य अतिथि टुरिज्म चेयरम्यान सोनाम याखा आदिले सम्बोधन गरेका थिए। विशेष गरेर यो भाग्य फाटकदेखि लिएर फिक्कलेसम्म जाने जुन रोड छ, जुन रोडको अवस्था छ, त्यो अवस्था एकदमै सोचिने अवस्था छ। र त्यसले गर्दाखेरि 2017 सालमा पनि सायद भीमा गुरुङले नरिवल फुटाएर यसको शिलान्यास गरेको थियो र सो समयमा यो बाटो हुन सकेन। र यसपल्ट जब गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङ हुनुहुन्छ, उपाध्यक्ष
अनि थापा हुनुहुन्छ उहाँहरूको नयाँ सोच र नयाँ विचारको प्रतिफल यसपल्ट यो रोड लगाउने सोच गरिएको छ र यो बाटोको दूरत्व तपाईँको मोटामोटी 3 किलोमिटर छ यो यो कामको 95% भन्दा बेसी यो कामको जति पनि फर्मेलिटिज छ सो पुरा भइसकेको छ र एक दुईवटा अझै फर्मेलिटिज रहेकोले गर्दाखेरि अहिले हाम्रो विशेष सोच के भयो भन्दाखेरि अहिलेको जुन एउटा सुक्खा मौसम छ राम्रो मौसम छ र त्यसलाई हेरेर हामीले त्यो फर्मेलिटिज हुँदै गर्छ 7% रहेको 5% रहेको त्यो हुँदै गर्छ र अहिले चाहिँ हामी यहाँको मान्छेको डिमान्ड अनुसार यहाँको मान्छेको एउटा आशा अनुसार हामीले अहिले नै यो समयको फाइदा उठाउँदै यो मौसमको फाइदा उठाउँदै 39 समष्टि कमिटी र तपाईँको कालिम्पोङको एउटा प्रतिष्ठित बिजनेसम्यान साथै टुरिज्म चेयरम्यान सोनाम यथाका पहलमा यो बाटोलाई आजदेखि भन्ने काम सुरु गरिएको छ र यो काम तपाईँको ड्रेन कलभर्टदेखि लिएर कार्पेटिङ सबै हुनेछ कति किलोमिटर लाग्छ यो कामको बाटोको दूरत्व तपाईँको मोटामोटी 3 किलोमिटर छ यसको मोटामोटी एस्टिमेटेड कस्ट 3 करोड 60-70 लाखको जति छ त्यसरी नै म एकपल्ट यहाँनिर भिकले तल भिकलेमा आएको थिएँ रासन बाँड्नु र यो जग्गासँग म त्यहाँदेखिको चाहिँ चिनापर्ची भयो त्यो उकालो हिँड्दाखेरि म सानोमा हामीले एउटा पिक्चर हेर्ने गर्थ्यौँ क्या आलिबाबा 48 चोर भन्ने तपाईँहरूले पनि सायद हेर्नुभएको होला कि हेर्नुभएको छैन आलिबाबा 48 चोर भन्ने त्यो आलिबाबा 48 चोरमा चाहिँ एउटा चट्टानै खोलिन्थ्यो क्या त्यो चट्टानभित्र चाहिँ सुन चाँदी पुरा हिरा मोती लुकाएर राखेको थियो र सिम सिम खुल जा भन्दाखेरि चाहिँ त्यो चट्टान खोलिन्थ्यो क्या त्यो चट्टान खोलिँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ त्यो धनहरू चाहिँ त्यहाँ राख्ने गर्थ्यो त्यहाँबाट चाहिँ लान्थ्यो र म यो उकालो हिँड्दाखेरि आलिबाबा 48 चोर नै लाग्यो मलाई यहाँनिर धन त यहाँ अलरेडी छ यो जग्गामा सबै कुरा छ खुल्नु मात्रै बाँकी छ त्यो हो बाटो टुरिज्मको क्षेत्रबाट यति राम्रो हेर्नुहोस् त यी तारे भेट देख्दैछ यी कञ्चनजङ्घाको डल्लै रेन्ज देख्दैछ यो सबै कुरा नै आलिबाबा हिडन सङ्ग्रिला भन्छन् यो जग्गालाई कसैले नदेखेको कसैले नआएको हाम्रो यहाँभित्र कतिजना दाजुभाइहरू फर्स्ट टाइम आएको छ र म पनि यहाँ फर्स्ट टाइम आउँदाखेरि म छक्कै परेँ र यहाँनिर सबै कुरा छ टुरिज्म प्रमोट गर्नुपर्छ टुरिज्म चाहिँ बाटो आएपछि चाहिँ प्रमोट हुनुपर्छ मान्छे आउनु सक्नु पऱ्यो नि र त्यसरी नै बाटोको लागि तपाईँहरूले पहल गर्नुभयो मैले पनि यो कुरालाई माथि राखेँ अनित दाजुलाई राखेको थिएँ कुरा जसरी पनि यो जग्गा हुनैपर्छ अन्त अब यसको लागि पछाडि फलोअप हुनुपर्छ अब फलोअप चाहिँ जहिले पनि म बिहान रविनले घरि कोही बेला चिया ल्याएर आउँथ्यो मलाई चिया पुऱ्याउँथ्यो चिया पुऱ्याउने साथ उसले एउटा पाहुना पाइहाल्थ्यो दाजु तलको बाटो के भयो बिहान बिहान डेली मलाई टाउको दुखाउँथ्यो त्यसै गरेर नै हाम्रो हेमन भाइहरू ग्रुप हेमनको ग्रुपहरू दाजुहरू सबै घरिघरि आउनुहुन्थ्यो अब त्यत्रो फलोअप भएपछि त मेरो पनि एउटा कर्तव्य बन्छ मैले पनि यो कुरालाई त्यसरी नै भेटाएपछि यो कुरालाई अगाडि राख्नु पऱ्यो र त्यसरी यो अगाडि कुरा यो कुरालाई अगाडि बढ्दै गयो र राम्रो आउँछ बाटो आएपछि टुरिज्म एकदमै बिल्डअप भएर जान्छ आज मलाई लाग्छ यहाँबाट कतिजना छोराछोरीहरू बाहिर काम गर्दै होला अरूको जग्गामा काम गर्दै होला होइन आफ्नो रोजीरोटीको लागि यो जग्गामा टुरिज्म भएपछि कोही पनि यहाँको नानीहरू बाहिर जानु पर्दैन यहीँनिर सबै कुरो भइहाल्छ आफ्नै घरको अगाडि घरको आँगनमा त्यसरी डेभलप भएर जान्छ र आज हामीले GTA 1 र GTA 2 तपाईँहरूले पनि डेभलपमेन्ट चाहनुहुन्छ नि त होइन कतिले त यहीँबाट भन्नुभयो तपाईँहरूले कि हाम्रो लागि त बाटो आएपछि गोर्खाल्यान्ड भइहाल्यो गोर्खाल्यान्ड आएको जति पनि हो भन्नु र यो सबै कुरा डेभलपमेन्टको कुरा आउँछ र GTA 1 र 2 भन्ने कुरा गर्नु हुँदैन हामीले गोजामुमु 1 गोजामुमु 2 भन्ने कुरा गर्नै हुँदैन हामीले हामी एउटै हो किन भन्दा हाम्रो चेयरम्यानले जहिले पनि 0 एनिमिटीमा काम गर्छु काम गर्नुपर्छ भनिरहनुहुन्छ र
मिलेर काम गऱ्यौँ, जिरो एनिमिटीमा काम गरेपछि हामी डेभलप गर्दै जान्छौँ र वान र टू, वान टू भन्यो भने चाहिँ डेभलपमेन्ट पनि साह्रो हुन्छ जस्तो लागेन, किनभने मिलेर गएपछि काम हुन्छ। र त्यति भन्दै बेसी लामो जानु चाहन्न है, तपाईँहरू सबलाई शुभकामना छ, धन्यवाद।